जिन्दगीको सबैभन्दा ठुलो कुरा भनेको खुसी कसरी हुने भन्ने हो हु। ए तपाईँले सफलताको भोक पनि राख्नुहोस् मेरो क्लास सर मेरो क्लास चार कक्षामा पढ्ने छोरी छ चार कक्षामा पढ्ने छोरी कुन दिन सबभन्दा बढी तनावमा देख्छु भने पुरा स्कुल जानुभन्दा अगाडि के छ भन्दा आज म्याथको एक्जाम छ सा। आज साइन्सको एक्जाम छ सा। चार कक्षामा पढ्ने बच्चा पनि तनावमा छ म अहिले यत्रो म अहिले तिनचोटि लगातार इलेक्सन जितेर एमपी भएको छु चार वर्षपछि इलेक्सन छ तपाईँले अहिले मलाई इलेक्सनमा भेट्नुभयो भने अर्को पटक इलेक्सन के होला भन्ने कुराको मलाई अहिले तनाव छ जो पटक प्रधानमन्त्री भएको मान्छेलाई पटक किन भएन भन्ने कुराको तनाव छ अहिले भएको प्रधानमन्त्रीलाई भरे बेलुका प्रधानमन्त्री खुसकेला कि भन्ने कुराको तनाव छ दिपक जस्तो बिजनेसमा सफलता प्राप्त गरेको मान्छेलाई अलिकति सफलता घट लाग्यो भन्ने तनाव छ अहिलेको सबै मान्छे जीवनमा बिहानदेखि साँझसम्म तनावे तनावमा बाँच्ने रहेछ एघार सकेपछि बाह्रको तनाव बाह्र सकेपछि मध्ये कोही बाहिर जानु होला कोही यहीँ पढ्नु होला त्यसको तनाव त्यसरी जिन्दगीमा चाहिँ मैले बुझेको यति मात्रै हो मैले बुझेको यति मात्र हो जिन्दगीमा भिक्ट्रीलाई जसरी सेलिब्रेट गर्न जान्ने हो त्यसै गरिकन कहिलेकाहीँ कै सानोतिनो हार हुँदै गर्दा पराजय हुँदै गर्दा पनि त्यसलाई पनि इजिली ग्रेसफुल्ली त्यसलाई एक्सेप्ट गर्न जान्नुपर्छ त्यति हो भने लाइफ चल्छ लाइफमा खुसी हुने हो रमाइलो हुने हो पढ्दै पनि जाने हो सफलतालाई चेज पनि गर्ने हो त्यसको लागि कोसिस पनि गर्ने इमान्दारितापूर्वक तर हाम्रो गीतामा भने जस्तै निष्काम कर्मको सिद्धान्त हो काम गर्ने हो इमान्दारितापूर्वक फल प्राप्त भए लाख नभए डेढ लाख भए हुन्छ नभए हुँदैन आफ्नो काम गर्दै जाने गर्दै जाने गर्दै जाने त्यो नै जिन्दगीको सफलताको सूत्र मान्नुपर्छ कि आफ्नो कर्म गर्ने हो कर्म चाहिँ इमान्दारिताका साथ गर्नुपर्छ भएन भने भएन भने देयर इज अलवेज नेक्स्ट टाइम